अहिलेको सरकारले त रवि लामिछानेलाई सहज रूपमा उन्मुक्ति दिन्छ भन्ने लाग्दैन। अब हामीले पनि हेर्दा अब यसले संसदीय समितिको प्रतिवेदनले ठ्याक्कै दोषी देखेका छैन। अब सहकारी ठगी सम्बन्धी मुद्दामा त्यो 24 दिनभित्र अनुसन्धान सकेर 25 दिनभित्र अदालत लानुपर्छ। र अर्को चाहिँ सम्पत्ति शुद्धिकरणतर्फ प्रहरीले अनुसन्धान गर्नको लागि चाहिँ यो टाइम लिइरहेको छ। यो रवि लामिछाने प्रति मात्रै केन्द्रित होइन, सबैमाथि अनुसन्धान हुनुपर्छ र ठगीका घटनामा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याएर त्यसलाई चाहिँ प्रक्रियागत रूपमा टुङ्ग्याउनुपर्छ। कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर धन्यवाद, नमस्कार। तपाईँ अधिवक्ता, कानुनको एउटा ज्ञाता, रविलाई फेरि पनि हिरासतमा राख्न भनेर 10 दिन म्याद थप्यो। कतिपयले राजनीतिक प्रतिशोध पनि भनिरहेछन्। यो एउटा कानुनी प्रक्रियामा, अदालती प्रक्रियामा पनि प्रवेश गरिसक्यो। यो विषयलाई कसरी हेर्नुहुन्छ उनको बारम्बारको म्याद थपाइलाई चाहिँ? अब हेर्नुहोस्, म कानुनको विद्यार्थीको हिसाबले अब यो प्रक्रियालाई त मैले स्वाभाविक लिनुपर्छ र स्वाभाविक पनि लिन्छु। किनभने कुनै पनि विषय उप चाहिँ प्रहरीले अनुसन्धान गर्दैछ र त्यो अनुसन्धानमा हेर्नुहोस्, अब सहकारी ठगी सम्बन्धी मुद्दामा त्यो 24 दिनभित्र अनुसन्धान सकेर 25 दिनभित्र अदालत लानुपर्छ। सङ्गठित अपराध सम्बन्धी ऐन 70 को दफा 14ले त्यसलाई 60 दिनभित्र अनुसन्धान गरेर लानुपर्छ भनेको छ र सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 64 को दफा 17ले त्यसलाई 30 दिनमा नबढ्ने गरी 3 पटक 90 दिन भनेको छ र ऐनको म्यादभित्र अनुसन्धान गरेर प्रहरीले सरकारी वकिल मार्फत अदालतमा मुद्दा अभियोजन गर्नु पर्यो। अब प्रहरीले के छ भन्दा सर्वप्रथम जति सक्दो चाँडो, अब यो सहकारी ठगीको त हेर्नुहोस् वर्षौँदेखि उठिरहेको विषय, धेरै विषयमा मुद्दा पनि परिसकेका छ, यो सुप्रिमको पनि मुद्दा परेको छ, यो पूरक निवेदन हो। त्यसकारण यसको त अनुसन्धानमा अब त्यो चाहिँ एउटा संसदीय समितिले पनि लामो अनुसन्धान गर्यो, त्यो प्रतिवेदन पनि प्रहरीलाई दिइसक्यो भनेपछि यसको भन्दा नि अहिले चाहिँ तपाईँको अब सङ्गठित अपराधमा त्यो गोर्खा मिडियामा पैसा ल्याउनेमा के कति भूमिका छ जीवी राई, छविलाल जोशी र रविको, र अर्को चाहिँ सम्पत्ति शुद्धिकरणतर्फ प्रहरीले अनुसन्धान गर्नको लागि चाहिँ यो टाइम लिइरहेको छ। अब यसो भनिरहँदा के छ भन्दा मैले यो प्रक्रिया स्वाभाविक रूपमा अनुसन्धानलाई सहयोग पनि गर्नुपर्छ र अब यो बाहेक विकल्प पनि छैन। हेर्नुहोस्, चाहे राजसभाको आन्दोलन होस्, चाहे सरकारले खोजोस् कि यो मुद्दा नै चल्दैन थियो, अब मुद्दा चलिसकेपछि इन्भेस्टिगेसन गरेर अदालत गएपछि थुन्चेको बहसमा अदालतले छोड्ने नछोड्ने अब निर्गल हुन्छ। त्यो बाहेक म अर्को विकल्प पनि देख्दिनँ र प्रतिशोध हो होइन अथवा चाहिँ राजसभाको आन्दोलनले पनि केही गर्दैन। अब प्रतिशोध हो होइन भन्ने कुरा चाहिँ कुन कुन प्रमाण सङ्कलन हुन्छन्, थप अभियोजन कसरी जान्छ। सुन्नुहोस्, अब सहकारी ठगीकोबाट कम्पनी ऐन अन्तर्गतको कसुरमा चाहिँ त्यो भोलि जाहेरी जान्छ कि होइन, अब सङ्गठित अपराधमा के कस्तो कुराहरू जान्छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ त्यो प्रमाण भेटिन्न अथवा रविसँग पैसा ओरदोर गरेका छ छैन, त्यसको स्रोतहरू वैधानिक छ छैन भन्ने कुरा चाहिँ यो अलि लामो विषय छ। त्यसकारण अब यो अनुसन्धानकै क्रममा रहेको भएर मैले यसलाई अस्वाभाविक भन्दिनँ। तर जसरी यो संसदीय समिति बन्दादेखि नै एउटा रवि लामिछाने र काङ्ग्रेसहरूको टसल परेको थियो, त्यो हिसाबमा अब यो राजनीतिक रूपमा नि केही न केही अब अहिलेको सरकारले त रवि लामिछानेलाई सहज रूपमा उन्मुक्ति दिन्छ भन्ने लाग्दैन। अब त्यो दिने हो भने अथवा पर्याप्त प्रमाण छैन भने अहिले त अन्वेषण जसले इन्भेस्टिगेसन गरेको छ त्यो प्रहरी अधिकृतले नै अहिले चाहिँ रविलाई चाहिँ त्यो तारिखमा राखेर अनुसन्धान गर्ने सकेसम्मको अधिकार छ। तर त्योतर्फ गर्ने लक्षण त्यो गर्ने चाहिँ म देख्दिनँ। अब अदालतले पनि म्याद चाहिँ थप्दै गइरहेको छ। अब यति दिनभित्र मुद्दा चाहिँ तयार गरेर ल्याउनु भन्ने एउटा अवस्था छ। त्यो बाहेक चाहिँ अब थुन्चेक बहस हुनलाई चाहिँ अब जुन हदम्यादभित्र मुद्दा प्रहरीले अन्तिम आहारमा लाने एउटा प्रचलन पनि हो र अन्तिम आहारमा मुद्दा लगेपछि अब थुन्चेक बहसले साधारण तारिख गर्छ कि तपाईँको धरौटी गरेर चाहिँ छोड्छ कि अथवा थुनामै राखेर पूर्वपक्ष गर्नुपर्छ भन्ने त्यो निर्गल गर्छ। अब त्यसमा पनि हेर्नुहोस्, थुनामा राख्यो भने रवि पक्षहरू उच्च अदालत जान पाउने भए फेरि त्यो थुन्चेकको निवेदन उप चित्त नबुझेपछि अब थुनाबाट बाहिर राख्यो भने फेरि सरकारी पक्ष जान्छ होइन। अब त्यहाँबाट पनि चित्त बुझेन सर्वोच्चसम्म जाने बाटो हुन्छ एउटै आदेश भएन भनेपछि अब यो चाहिँ तत्कालै टुङ्गिने भन्दा नि अब चाँडो अभियोजन चाहिँ सरकारी वकिल मार्फत प्रमाणहरू सङ्कलन गरेर प्रहरीले पनि लानु प्रहरीलाई पनि उचित हुन्छ। अब रासोपाले नि त्यति बेलासम्म
अब संयमतापूर्वक बस्नु बाहेक उनीहरूले पनि अब आन्दोलन गरेर यो मुद्दालाई प्रभाव चाहिँ पर्दैन। अब राजनीतिक रूपमा फाइदा बेफाइदा त्यो आन्दोलनको आफ्नै पाटो भयो। त्यस कारण मैले यसलाई चाहिँ अब अहिले प्रक्रियामा गएपछि मैले यसलाई स्वाभाविक भन्छु। अब प्रक्रियामा नजान्जेल जानु हुन्थ्यो हुँदैन थियो, त्यहाँ संसददेखि नै रसाकसी परेको छ। अब हामीले पनि हेर्दा अब अहिले संसदीय समितिको प्रतिवेदनले ठ्याक्कै दोषी देखाएको छैन, तर इन्भेस्टिगेसन क्रममा र बाँकी के कुरा छ अब त्यो खुल्दै जान्छ र त्यो अभियोजन चाहिँ भएन, लामो समय लाएर अनुसन्धान मात्रै गरेर पर्याप्त प्रमाण भेटेन भने यो राजनीतिक पूर्वाग्रहको रङ रहेछ भन्न सकिन्छ होइन। अब त्यहाँ प्रमाण भेट्यो भने त फेरि अब रवि लामिछानेलाई अप्ठ्यारो पर्ने स्थिति पनि आउन सक्ला। त्यस कारण यो अब अनुसन्धानको विषयमा योभन्दा अरू बढी चाहिँ मैले यसलाई लिएको छैन। अहिले कतिपयले चाहिँ राजसपार विशेष गरी रवि लामिछानेलाई दुःख दिने नियतले पोखराबाट भैरवबाट चितवनबाट फेरि नवलपरासी हुँदै केही जिल्लाहरू 8-10वटा जिल्ला चाहिँ घुमाउने प्रयत्न गर्दैछ राज्यले, राज्य शक्तिको चरम दुरुपयोग गर्दैछ भन्ने किसिमका विश्लेषणहरू पनि सुन्न पाइन्छ। अब हेर्नुहोस् यस्तो छ, अब प्रतिशोध हो होइन भन्ने कुरा चाहिँ अब अहिले जुन राजनीतिक रङबाट हेर्ने भने हेर्नुहोस्, नयाँ राजसपालाई काङ्ग्रेस एमाले सिद्धाउन कुनै बहाना खोजिराखेका थिए। त्यो अच्छा बहाना उनीहरूले सहकारीको पाए। अब त्यहाँ प्रमाणित हुने आधार छैन अथवा सहकारीमा ठगी होइन भन्ने जसरी प्रतिवेदन आएको छ, अब कम्पनी ऐन आकर्षित भएर मुद्दा जान्छ कि होइन। अब गोर्खा मिडिया प्रणालीको रकम अपचलन सङ्गठित अपराध आकर्षित हुन्छ हुँदैन त्यो व्याख्याको विषय छ र त्यो हिसाबले हेर्दा चाहिँ यो राजनीतिक रङ पूर्वाग्रह हो कि भन्ने कुरा चाहिँ संसदीय समितिको रस्साकसीदेखि देखिन्छ। तथापि अब यो कानुनी प्रक्रियामा प्रवेश गरिसकेपछि अब प्रहरीको इन्भेस्टिगेसनबाट के कुराहरू आउँछ होइन, अनि यो मुद्दालाई कसरी दर्ता हुन्छ, अभियोजन जान्छ, त्यो आधारमा मात्रै भन्न सकिन्छ। र अब प्रमाण सङ्कलन भएर गयो भने हेर्नुहोस् यहाँ उन्मुक्ति नपाउने अवस्था पनि बन्न सक्छ। अहिलेसम्मका प्रमाणबाट त्यस्तो देखिन्न भन्ने लाइनबाट राजसपाहरू पनि हिँडिराखेका हुन् र अब हामीले पनि त्यो बोलिराखेका हौँ। तथापि अब मुद्दामा गइसकेपछि अरू कुरा के आउँछ भन्ने कुरा चाहिँ अब हामीले पनि हेर्नुपर्छ, किनभने यो विशुद्ध इन्भेस्टिगेसनको क्रममा छ र अब त्यहाँबाट केही पाउँछ पाउँदैन हामीले हेर्दा पाउँदैन भने त प्रहरीले भोलि केही पाउने भएर राख्यो होला अथवा पाउला भन्ने आधार चाहिँ त्यो अहिलेसम्म जीवित रहन्छ। एकजना उपप्रधानसहित गृह भइसकेको व्यक्तिलाई यत्रो लामो समय जुन अनुसन्धानको लागि भनेर हिरासतमा राखिरहेछन्, कतिपयले उनलाई बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भनि पनि रहेछन्। त्यो बाटो हुँदाहुँदै किन प्रहरीले चाहिँ हिरासतकै, उनले त अझ 25 दिन मागेका थियो, अदालतले 10 दिन थप्थ्यो, यो प्रक्रियालाई चाहिँ कसरी हेर्नुपर्छ? उनलाई बाहिरै राख्दा पनि, किनकि उनी त चौथो ठुलो दलको सभापति हुन्, उपप्रधानमन्त्री भइसकेको व्यक्ति, भागेर जाने जस्तो देखिँदैन भनेर उनलाई बाहिर चाहिँ किन नराख्यो भन्ने प्रश्न पनि छ। र यसैमा चाहिँ रविमाथि मात्रै किन अनुसन्धान? एमाले कङ्ग्रेसका पनि सहकारी ठगहरू छन्, उनीहरूका नाम पनि कतिपय प्रतिवेदनमा सार्वजनिक भएको छन्, इङ्गित गरेका छ। कतिपयको सम्बन्ध विषेदै सहकारीबाट बच्नलाई सहकारी सम्बन्ध विषय भनेर पनि नामाकरण भएको छ। उनीहरूमाथि चाहिँ खै अनुसन्धान भन्ने प्रश्न पनि उठिरहेछ। हो, प्रश्न चाहिँ यो गम्भीर छ। हेर्नुहोस्, सर्वप्रथम एउटा सहकारी छानबिन समिति 2081 को जुन प्रतिवेदन आयो त्यसले समग्र सहकारीका समस्यातर्फ पनि केन्द्रित हुनलाई अलिकति निर्देशन गरेको छ। अर्को कुरा के छ भने त्यहाँ अरू दलका, काङ्ग्रेसका, एमालेका, अब धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका श्रीमतीहरू संलग्न भएका सहकारीका कुरा पनि त्यसले इङ्गित गरेको छ र अरू सहकारीका पनि त्यो कुरा छन्। यो रवि लामिछाने प्रति मात्रै केन्द्रित होइन, सबैमाथि अनुसन्धान हुनुपर्छ र ठगीका घटनामा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याएर त्यसलाई चाहिँ प्रक्रियागत रूपमा टुङ्गाउनुपर्छ, त्यो हामी पनि भन्छौँ। तथापि अहिले चाहिँ अब रवि लामिछाने माथि अनुसन्धान भएपछि अरू अगाडि बढ्न सकेका छैन। त्यो चाहिँ एउटा गम्भीर एउटा राज्यले समीक्षा गर्नुपर्ने विषय छ र त्यतातर्फ सबै सहकारीका समस्या केन्द्रित संलग्न घटनाहरू त्यही अनुसन्धान हुनु पर्यो। अर्को कुरा सहकारीका समस्याहरू चाहिँ समाधान गर्नतर्फ सरकार पनि केन्द्रित हुनु पर्यो। त्यहाँ जस्तो कर्जा सूचना केन्द्रको कुरा छ होइन, अनि तपाईँको चाहिँ कर्जा असुली न्यायाधिकरणका कुरा छ, तिनलाई नि प्रभावकारी बनाएर सहकारीको चाहिँ एउटा समस्याग्रस्त घोषित गरेदेखि अथवा त्यहाँ पनि एउटा न्यूनतम व्यक्तिका बचत चाहिँ राज्यले प्रत्याभूति गरेर त्यो फिर्ता गर्ने
तपाईँको 3 लाख 5 लाख कतिसम्म सक्छ, अथवा चाहिँ सञ्चालकहरूलाई जिम्मेवार गराएर फिर्ता गर्ने। किनभने त्यो असुली प्रक्रिया भने लामो हुन्छ। हेर्नुहोस्, लिक्विडेसनमा जाँदा पनि त्यो चाहिँ लामो प्रक्रिया छ होइन। अब त्यहाँ सम्पत्ति लिलाम हुनु पर्यो, त्यहाँबाट पैसा असुल हुनु पर्यो, लिक्विडेटरका पैसा तिर्नु पर्यो। त्यो जम्मै गर्दा चाहिँ बचतकर्ताले बचत फिर्ता पाउँदैनन्। त्यस कारण न्यूनतम बचतकर्ता, हामी जस्तो मकै पोलेका साना साना बचतकर्ताका भारी बोकेकाले सहकारीमा जम्मा गरेका पैसा चाहिँ राज्यले मिनिमम प्रत्याभूति लिनु पर्यो, अथवा सहकारी ऐन चाहिँ एउटा स्वायत्त अङ्ग भएको र सहकारी संस्था चाहिँ स्वशासित संस्था भएको, स्वनियममा चल्ने संस्था भएको र त्यहाँका सञ्चालक पदाधिकारीलाई जिम्मेवार बनाएर पनि त्यो दायित्व चाहिँ वहन गराउनेतर्फ गयो भने आगामी दिनमा सहकारी ठगीका समस्यामा पनि कमी आउँछन्। अब यो रवि लामिछानेको एउटा मा मात्रै केन्द्रित भएर अरू चाहिँ छानबिन नहुने भने यो अलिकति चाहिँ सहकारी समस्याको लागि पनि उचित हुँदैन होइन। अब बचतकर्ताले फिर्ता पाउँदैनन् पैसा, र एउटा राज्य पनि एउटा विपक्षी अथवा सानो दललाई चाहिँ सिद्ध्याउन मात्रै यो प्रतिवेदन ल्याएर कार्यान्वयन गरेर हिँडेको छ कि भन्ने एउटा गम्भीर आशंका चाहिँ पैदा हुन्छ होइन। अब त्यहाँ तपाईँको हेर्नुहोस्, अनुसन्धानमा लामो समय लाएर भोलि चाहिँ अभियोजन दरिलो रूपमा प्रस्तुत भएन भने पनि यो अहिले भने शङ्काका त्यो कुराहरू चाहिँ पुष्टि हुन्छन्, हामीले पनि त्यो बोल्न सक्छौँ। अब अहिले अनुसन्धानको क्रममा रहेको भएर अब प्राइमरी रूपमा चाहिँ केही नदेखिए पनि अब अनुसन्धान हुने जेललाई चाहिँ र यो प्रक्रियामा छिर्या भएर अब अदालतसम्म चाहिँ यो नगई यो विषयको निरूपण हुने अवस्था चाहिँ म चाहिँ देख्दिनँ अहिले। राजसभाका नेता कार्यकर्ताहरू सडकमा एक किसिमले सङ्घर्षमा छन्, उनीहरूले शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेछन्। त्यसमा घुसपेट भयो, प्रहरीले दमन गर्यो, हाम्रो आन्दोलनलाई तितर गराउन खोज्यो, या घुसपेट गर्यो, प्रहरी नै भित्र छिरेर हाम्रै साथीहरू जस्तो बनेर प्रहरीमाथि नै त्यो बत्तल प्रहार गर्ने र हामीमाथि जाइ लाग्न त्यो घुसपेट गर्यो प्रहरीले भनेर आरोप लगाइरहेछन्। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब हेर्नुहोस्, आन्दोलन भने चाहिँ तपाईँको एउटा नियमित ढङ्गबाट शान्तिपूर्वक हुँदा त्यहाँ विभिन्न तत्त्वहरूले विद्यमान अहिले चाहिँ रासोपाको तर्फबाट पनि कोही व्यक्तिले केही क्रियाकलाप गर्न सक्छन्, अर्को विभिन्न घुसपेट तत्त्व नि हुन सक्छन्, त्यो हुन सक्दैन भन्ने यसमा के हो मैले भन्न सक्दिनँ। अब प्रहरीले सादा पोसाकका प्रहरीलाई त्यहाँ खटाएको पनि हुनसक्छ, त्यहाँ केही अवांछित क्रियाकलाप भयो भने नियन्त्रण गर्नलाई पनि पठाएको हुनसक्छ। यो चाहिँ एउटा आन्दोलनको क्रममा चाहिँ एउटा शान्तिपूर्वक आन्दोलन गर्न पाउने अब उहाँहरूको नैसर्गिक हक हो होइन। अब खासै आन्दोलनले यो मुद्दालाई प्रभाव पार्ने अथवा आन्दोलन हुँदैमा सरकार ब्याग हट्ने भनौँ, सरकार भने अब प्रहरी प्रशासनले मुद्दा फिर्ता लिने अवस्था देखिन्न। यो मुद्दा फिर्ता लिए पनि हेर्नुहोस् पछि फेरि कुनै न कुनैमा चल्छ। यसको निरूपण भनेकै अब यो मुद्दा चाहिँ प्रमाण छैन, मुद्दा चलेन भने पनि यो सरकारी वकिल मार्फत, यो चाहिँ तपाईँको महान्यायाधिवक्ता मार्फत निरूपण हुनु पर्यो, नचल्ने निर्णय हुनु पर्यो। होइन भने मुद्दा चल्ने हो भने अदालत गएपछि अब थुनचेक बहस हुन्छ, त्यहाँ चाहिँ प्रमाणहरू पनि प्रहरीको तर्फबाट आउँछन् होइन। अब सबै मुद्दाका अभियोजन पनि पेश हुन्छ, कति वर्ष कैद सजाय माग दाबी गरे अभियोगहरू जान्छन्, अनि त्यसपछि दुई पक्षबाट बहस भएपछि टुङ्गिन्छ। अब अहिले आन्दोलनमा घुसपैठ भएको छ अथवा आन्दोलनले चाहिँ उग्र रूप लिन थाल्यो भने पनि यसले यो मुद्दालाई अथवा रासोपालाई पनि फाइदा चाहिँ गर्दैन तत्काल। उनीहरूको यो राजनीतिक रूपमा मात्रै यो आन्दोलनको महत्त्व छ, त्यसमा पनि अब जनता सहभागी भयो भने अलिकति त्यो रासोपालाई फाइदा होला। कार्यकर्ता मात्रै भएर प्रदर्शन गऱ्यो भने कति दिन गर्ने भन्ने छ, किनभने एउटा अब अनुसन्धानको लागि नै हेर्नुहोस् त्यो चाहिँ सङ्गठित अपराधको 60 दिन भयो, सम्पत्ति सुदृढीकरणको 90 दिनसम्म त्यो हदम्याद प्रहरीले पनि पाएको छ। त्यसमाथि अदालतमा गए थुनचेको बहसबाट अब 1-2 दिन कति लाग्ला होइन, त्यसबाट के हुन्छ त्यसपछि मात्रै यो विषय चाहिँ निरूपण हुन्छ। त्यस कारण त्योसम्म चाहिँ अब प्रक्रियामा गइसक्यो भएर त्योसम्म चाहिँ जान दिनु। अब सरकार रासोपा अब तपाईँ हामी सबैलाई पनि रवि के रूपमा रहेछन् भन्ने देख्ने अथवा पुष्टि हुने आधार बन्छ। त्यो नै एउटा चाहिँ अहिलेको लागि चाहिँ उत्तम र अन्तिम विकल्प हो। अब त्यसमा दायाँ बायाँ गरेर केही हुँदैन। कतिपयले जीवी राई चाहिँ नेपाल आइसके, अब उनलाई सार्वजनिक गर्न मात्रै बाँकी छ। एमाले कङ्ग्रेसका नेताहरू बचाउने रविलाई मात्रै पोल्ने शर्तमा चाहिँ जीवीलाई सार्वजनिक गर्न खोजिँदैछ।
भन्ने किसिमका विभिन्न सञ्चार माध्यमहरू पनि आइरहेछन्, चिया चौडा गफहरू पनि भइरहेछ। त्यस्तो सम्भावना देखिन्छ? अब हेर्नु, सिबी राई चाहिँ एउटा यस्तो अदृश्य रूपमा अहिले अदृश्य पात्र भइरहेका छन्। उनलाई चाहिँ योभन्दा अगाडिको सरकारले भगायो भन्ने, अहिलेका गृहमन्त्रीले म पक्रेर ल्याउँदैछु भन्ने पक्रिन नसक्नुमा उनलाई चाहिँ कुनै न कुनै रूपमा अलिकति संरक्षण गरिराखेको जस्तो आभास किन देखिन्छ भने, हेर्नुहोस्, पहिला त यहाँ सहकारी विभागले नै त्यो सहकारी मुद्दा परिराखेका अवस्थामा यत्र सहकारी ठगी भएका व्यक्तिलाई तपाईँको बाहिर जान पासपोर्ट चाहिँ फुक्का गरिदिए अवस्था छ, रोक्का भएको पासपोर्ट फुक्का गरे। अर्को कुरो, यत्रो मुद्दा यहाँ चलिसकेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय विषय बनेको छ होइन। अब कोही पनि गृहमन्त्री भएको बेला अथवा प्रहरी प्रशासन यत्रो चाहिँ कति घटनाका अभियुक्तहरूलाई ल्याउन सकिरहेको अवस्था छैन। त्यसकारण अब प्रहरीको पनि त्यता ल्याउनेतर्फ ध्यान गएको होला र जानुपर्छ हामीले भन्छौँ होइन। अब जीवी राई आएपछि मात्रै यो मुद्दाको चाहिँ निचोडमा पुग्छ। अब अहिले जीवी राईको मुद्दा चाहिँ बाँकी राखेर अरूमा लाँदा पनि होइन, अब जीवी राईको नै मुख्य सहभागिता यहाँ देखिन्छ। त्यसकारण अब अहिले भने जस्तो जीवी राईलाई कसैले भगाएका छन्, कसैले लुकाएका छन् भने पनि यो अदालत यो मुद्दा जाने बेलातिर निकाल्छन् र ल्याउँछन् होला जस्तो मलाई पनि त्यो हो भन्ने लाग्छ। किनभने यसले गर्दा वास्तविकमा अब रविलाई अप्ठ्यारो पार्न पर्ने पक्षलाई नि जीवी ल्याएपछि फाइदा होला होइन। अब जीवी राई आफै पनि अब मुद्दा चलेपछि कुनै न कुनैमा धरौटी राख्छु अथवा चाहिँ अब सहकारीको ठुलो रकम अपचलन गरे चाहिँ उसमा मुद्दा चलिसकेपछि अन्तिममा आउँछु भन्ने उनको मनसाय नै हुनसक्छ। अब यो चाहिँ अहिलेसम्म चाहिँ अब प्रहरीले ल्याउनलाई कति पहल गरेको छ, त्यो बाहेक हामीले चाहिँ अहिले अनुमानको भरमा मात्रै गर्ने कुरा भयो। तर कुनै न कुनै रूपमा संरक्षित छन् कि भन्ने चाहिँ त्यो आभास चाहिँ हुने गतिविधि चाहिँ भइरहेको छ। जीवी राई एमाले काङ्ग्रेसकै या ठुला राजनीतिक दलकै संरक्षणमा कतै न कतै छन् कि त्यस्तो आभास चाहिँ हुन्छ? त्यस्तो आभास चाहिँ किन हुन्छ भन्दा, जीवी राई अदृश्य रूपमा लुकाइएका पात्र छन्। मुख्य अभियुक्त उनी हुन्। सूर्यदर्शन, सुप्रिम लगायत सबै सहकारीबाट पैसा ल्याउने पनि हुने हुन् र यो सङ्गठित अपराधमा 3 तहको 3 लेयरको अपराध भयो। अब जीवीले पैसा ल्याए, अब रविको योजनामा ल्याएको हो होइन, छवि र रवि जीवी भएर ल्याएको हो कि होइन भन्ने एउटा भन्न सक्ने व्यक्ति जीवी राई नै भए होइन। अर्को रविहरूले त स्वीकारिराखेको अवस्था छैन। थप प्रमाणले पुष्टि भएन भने यो सङ्गठित अपराध पनि नठहर्न सक्छ। त्यसकारण त्यो अवस्थामा अब जीवी राईलाई चाहिँ कुनै न कुनै रूपमा अब कुनै सौदाबाजी गरेर अथवा कसैको संरक्षण छन् भने त्यो ल्याउन सक्छन्। अब त्यो रूपमा चाहिँ अब काङ्ग्रेस एमाले को चाहिँ अब रविलाई जसरी संसदीय समितिदेखि नै सहकारी ठगीमा कुनै न कुनै रूपमा एउटा अप्ठ्यारो स्थिति पार्ने हो भने त्यो जीवीलाई अन्तिम हारमा कसैले निकाल्न सक्छ। अब म त्यो काङ्ग्रेस एमाले अब कसले छ म त्यो भन्न सक्दिनँ, तर अब कोही अदृश्य पात्रले त्यहाँ भूमिका खेलिराखेको जस्तो देखिन्छ। एमाले काङ्ग्रेस यो अहिलेको गठबन्धन छ, यो वैकल्पिक राजनीतिमाथि नै प्रहार हो, यो रविमाथिको मात्रै प्रहार होइन। यो एमाले काङ्ग्रेसले अब रविपछि बालेन हर्क गोपी हमाललाई नै प्रहार गर्छ भन्ने आकलन पनि गर्छन्। त्यो सम्भावना कति देख्नुहुन्छ? अब हेर्नुहोस्, काङ्ग्रेस एमाले जस्ता ठुला दलहरूको चाहिँ एकीकरणमा जुन सरकार बन्यो उसले एउटा स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र पार्टीहरूलाई पनि यसले क्षति पुर्याउने र हामी नै सत्तामा हालिमुहालले वर्चस्व गर्ने एउटा उद्देश्य राखेको छ। अर्को, उनीहरूको जुन अलोकप्रियता त्यो बढ्दै गइरहेको छ, त्यसमा यी स्वतन्त्र व्यक्ति अथवा स्वतन्त्र अभियानहरूको नि भूमिका रह्यो भन्ने पनि एउटा उनीहरूलाई आभास भएको छ। अब त्यसकारण के छ भन्दा कुनै न कुनै रूपमा अब उनीहरूले सक्ने भने त हेर्नुहोस्, अब बालेन हर्क जस्ता व्यक्तिलाई पनि केही प्रक्रियामा ल्याउँथ्यो होला नि, तर रविको एउटा सहकारीको मसला पाए उनीहरू उपर त्यो केही मसला नभएको भएर अब पदमा रहेका व्यक्तिलाई अब स्थानीय प्रशासन ऐन अनुसार अथवा हाम्रो संविधानकै ऊ अनुसार नि तल्लो तहको एउटा सरकार प्रमुख भए होइन, मेयरहरू। अब सङ्घीय सरकारले त्यो असहयोग गरेर चाहिँ जान लाग्यो त तपाईँको न्यु रोडको सडकदेखि तपाईँको यो चाहिँ गौशाला प्रकरणसम्म देखियो। तथापि कानुनी प्रक्रियामा उनीहरूलाई अहिले ल्याउने आधार चाहिँ देखिन्न, त्यो सक्दैनन् होइन। अब रवि लामिछानेले त प्रक्रियामा छिराइसके भएर अब यसमा चाहिँ के हुन्छ यो मुद्दाको अथवा सम्पत्ति शुद्धिकरणका कुराहरूबाट कतिका प्रमाण के हुन्छ त्यो आधारमा अब स्वतन्त्रलाई असर पर्ने अथवा स्वतन्त्र अझ शक्तिशाली भएर आउने त्यो मुद्दाको आधारमा निर्गोल हुन्छ
यो रासोपाको हकमा। अब बालेन हर्कहरूलाई चाहिँ अहिले अब सरकारले कुनै मुद्दा लाउन सक्ने अवस्था देखिँदैन। उनीहरू आफ्नो हिसाबले काम गरिराखेका छन्। उनीहरूले अझ लोकप्रिय काम गर्दै गयो भने उनीहरूको लोकप्रियता अझ बढ्दै जान्छ। एमाले कङ्ग्रेसले वैकल्पिक राजनीति गरेका शक्तिहरू व्यक्तिहरू माथि प्रहार चाहिँ गरिरहन्छन्। होइन, त्यो त हेर्नुहोस्, अब राजनीतिक दल भनेकै एकअर्कामा प्रतिस्पर्धा हुन्छ, एउटाले अर्कालाई सिद्ध्याउन हरेक तिकडमबाजी गर्छन्। अहिले पछिल्लो समय त नेपाली राजनीतिमा निष्ठा प्रतिष्ठा अथवा सिद्धान्त भन्दा पनि एउटा पदको केन्द्रबिन्दुमा बसेर जसरी राजनीति गरेका छन् र आफू दल निकटका व्यक्तिहरूलाई चाहिँ भरण पोषण गर्ने अथवा उनीहरूलाई आर्थिक लाभ दिन जसरी हिँडेका छन्, कानुनलाई मिचेर होइन, कानुन दुई थरी जस्तो, एउटा सर्वसाधारणलाई एउटा कानुन दलमा नजिक लागेका अथवा राज्य सत्ता नजिक भएका व्यक्तिलाई उन्मुक्ति दिने जसरी हिँडेका छन्। यही सहकारी ठगी प्रकरणमा नि अब रासोपाका सभापतिलाई तुरुन्तै प्रतिवेदन कार्यान्वयन भयो, अरूको हकमा भएन। यस्ता कुराले गर्दा वैकल्पिक र नयाँ राजनीतिक शक्तिलाई क्षयीकरण गराएर ठुला दल चाहिँ आगामी निर्वाचनसम्म सँगै गएर उनीहरूले एकल स्थापित हुन खोजेको तथ्य चाहिँ त्यो प्रष्ट देखिन्छ, त्यो जगजाहेर छ। त्यता उनीहरू कति सफल हुन्छन्, जनताले कति विश्वास गर्छन् होइन, कति खरो उत्रिन्छन् र अब भ्रष्टाचार सुशासनका मामिलामा चाहिँ अलिकति निर्मम ढङ्गले अगाडि बढ्न सकेनन् भने उनीहरूलाई यी कुराहरू प्रत्युत्पादक पनि हुनसक्छ। त्यो फाइदा हुन्छ भन्ने छैन। यसको पछिल्लो उदाहरण त के देखियो भन्दा, हेर्नुहोस्, प्रधानमन्त्री एउटा त्यो खेलकुदको विषयलाई लिएर हौसला दिन गएको कुरामा त्यहाँ प्रधानमन्त्री विरुद्ध नाराबाजी लाग्यो भने चाहिँ यो चाहिँ ठुला राजनीतिक दलका नेतृत्वप्रतिको चरम नैराश्यता युवाहरूमा चाहिँ त्यो आइरहेको छ भन्ने देखिन्छ कुनै न कुनै रूपमा। यो तर्फ चाहिँ दलहरू सचिनुपर्छ र अस्ति बालुवाटार के अरे तपाईँको यो प्रकरणबाट जुन काङ्ग्रेसलाई नोक्सान भयो होइन, अनि यो चाहिँ मिनबहादुर गुरुङले जुन 10 पनि 14 आना जग्गा दिए, त्यो जग्गा दान सर्वोच्च अदालतले पनि अहिलेलाई अन्तर्कालीन अन्तरिम आदेश दियो। त्यो कुराले एमालेलाई जुन रूपमा ड्यामेज गराएको छ, यस्ता गतिविधि बढ्ने हो भने यो दुईटा ठुला दललाई पनि भविष्यमा अप्ठ्यारो पर्ने स्थिति देखिँदै गइराखेको चाहिँ छ। प्रधानमन्त्री केपी ओली त ग्याम हेर्न जाँदै गर्दा ऊ गएर ग्याम हारियो भन्ने किसिमको आक्रोशहरू व्यक्त हुन्छ। होइन, यो त के भने ठुलो एउटा चाहिँ देशभित्र रहेका युवा जनशक्तिको चाहिँ अहिलेका दलहरूप्रति चरम नैराश्यताका प्रदर्शन हो। किनभने त्यहाँ उहाँको कुनै भूमिका पनि छैन, उहाँको हारे पनि होइन। त्यो हुँदाहुँदै अब कार्यकारी प्रमुख जाँदा चाहिँ त्यस्तो नारा, उहाँको त वेलकम हुनुपर्थ्यो, उहाँ हौसला दिन जानुभएको थियो। त्यो विरोध हुनु भने चाहिँ चरम नैराश्यता हो। यो चाहिँ एउटा व्यवस्थाप्रति नै वितृष्णा, जनतालाई यी ठुला दलका नेतृत्व र यो व्यवस्थाले चाहिँ देश विकास गरेन, मान्छे बाहिर जान पर्यो, केही भएन भन्ने एउटा त्यो जुन लागिरहेको छ नि, त्यसको विस्फोटक रूप हो। यो हुनु चाहिँ सुखद होइन। यस्ता गतिविधि चाहिँ नहुनेतर्फ सरकारको क्रियाकलाप गतिविधि हुनुपर्छ र भ्रष्टाचार चाहिँ म गर्दिनँ, शून्य सहनशीलता अपनाउँछु अथवा निर्मम छु भनेर मुखले होइन, व्यवहारले देखिनुपर्छ। र ठगीमा नि जस्तो एउटा सहकारी ठगीमा रवि लामिछाने माथि मात्र होइन, अरू सहकारी ठगीमाथि पनि छानबिन गर्नु पर्यो। अरू काण्डका अभियुक्तमाथि पनि त्यो मुद्दा छानबिन गरेर दायर गर्ने अवस्था, त्यो अख्तियार प्रभावकारी बनाएर हुन्छ अथवा गृह प्रशासन प्रभावकारी, त्यो तर्फ सरकार जानुपर्छ। त्यो भयो भने मात्रै जनताको विश्वास जित्न सक्छन्। विश्वको केन्द्रमा रहेको देश अमेरिका, जहाँ ट्रम्पले जिते, उनी यसभन्दा अगाडि क्या पनि यो एक कार्यकालभन्दा अगाडि क्या पनि राष्ट्रपति थिए। उनको विजयलाई चाहिँ कसरी हेर्नुहुन्छ? उनी चाहिँ अलि कट्टरपन्थी, अलि अमेरिकालाई चाहिँ केन्द्रबिन्दु मान्ने, अलि कट्टरपन्थी, अलि गोरो छाला भएको मान्छे मन पराउने भन्ने किसिमको भाष्य, र उनले हार्छन्, उनले कहिले उटपटाङ पनि गर्ने, त्यो भएर उनले भन्दा अरूले जित्दा ठिक, अलि उभद्रो टाइपको भनिन्थ्यो, तर उनले नै चुनाव जिते। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब अमेरिकाका जनता अलिकति अब प्रजातन्त्रप्रति आस्था राख्ने र सहनशील छन्। उनीहरूले चाहिँ एउटा आप्रवासीको नीति जुन ट्रम्पले ल्याएको थियो, त्यो नीतिले गर्दा पनि उनीहरूले त्यो रुचाए होइन। अब किनभने धेरै आप्रवासीहरू भएको मुलुक अमेरिका, अनि अब रङ्गभेदको कुरा त आएन, तैपनि अब गोरा र कालाको पनि त्यहाँ कुरा छ। अनि अब अहिलेको ट्रम्पलाई चाहिँ जति उटपटाङ कुरा गरे पनि जुन यो दक्षिण एसियामा युद्धहरूको उसमा चाहिँ खेल्या भूमिकाले गर्दा पनि अब ट्रम्पलाई मन पराएका होलान्। अनि त्यहाँ अर्को कुरा के भने त्यहाँ भ्रष्टाचार त्यस्ता कुरा
कुनै गरे पनि छैन र अब ट्रम्पले चाहिँ त्यहाँ चाहिँ आदिवासी अमेरिकातिर बसिराखेका बहुसङ्ख्यक व्यक्तिहरूको चाहिँ अब हित संरक्षण गर्छन् भन्ने हिसाबले होला र विभिन्न अब सहयोग गर्ने पनि अब ट्रम्पको पक्षमा पनि त्यहाँ सहयोगहरू धेरै उसले गरे भएर अब पहिला जितिराखे अब अल्लो पिरे रहन्छन् भन्ने कुरा मान्नु पर्यो अब अहिलेको जिताइलाई अब मैले यसलाई स्वाभाविक लिन्छु किनभने अब त्यहाँ चेन्ज आएनन् जनताले यसले चाहिँ नेपाली विशेष गरी आप्रवासी नेपाली लगायत अन्य देशका यिनीहरूलाई कस्तो प्रभाव पर्छ विशेष गरी यिनीहरूप्रति चाहिँ उनी अलिक कट्टर हुन्छ आप्रवासी प्रति कट्टर भएको भएर धेरै चाहिँ अमेरिका जान चाहने अथवा अमेरिकामा बस्न चाहनेलाई त्यो अब डिबी परेर जाने बाहेक अरूलाई चाहिँ अलिकति असहज हुन्छ कि भन्ने छ त्यसमाथि अब यिनीहरूले अब अलिकति त्यो नीतिहरू चाहिँ तत्काल पुनरावलोकन गर्दैनन् यो अघिल्लो सरकारकै निरन्तरता हुन्छ अब सहज हुने अवस्था चाहिँ देखिएन भनौँ न अब ट्रम्पकै विजयले चाहिँ युक्रेन रुस युद्ध लगायतका जुन युद्धहरू छन् नि यसमा पनि ट्रम्पको विजय भएपछि चाहिँ रोकिन्छ भन्ने आकलन पनि गरिरहेको थियो त्यो सम्भावना छ होइन अब ट्रम्पले चाहिँ युद्धलाई चाहिँ अब बढावा दिन नखोजे जस्तो जुन नीति लिया छ होइन त्यसले गर्दा उनले त चुनावी सभामै भन्नुहुन्थ्यो मैले युद्ध रोक्छु रोकाइदिन्छु भनेर होइन अब त्यसमा चाहिँ केही सहज हुन्छ र विश्वमा युद्धहरू नभएको भए पनि त्यो राम्रो हो भनेर पनि अमेरिकी जनताले त्यो मध्य हुन सक्छन् अब त्यतातर्फ जान सक्छ अब ट्रम्प प्रशासन तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद नमस्कार हस् तपाईँको मिडियालाई नै हार्दिक आभार व्यक्त गर्छु